नमस्कार एरिना विशेष लिएर उपस्थित भइसकेकी छु म उषा किरण दर्शकवृन्द कार्यक्रम एरिना विशेषमा हामी प्रत्येक दिन अथवा प्रत्येक समयमा विभिन्न क्षेत्रमा आबद्ध रहेर एउटा समाजलाई अतुलनीय योगदान दिनुभएका अथवा समाजलाई चाहिँ आमूल परिवर्तन गर्नमा सक्रिय रहनुभएका त्यस्ता महान व्यक्तित्वहरूलाई विशेष निमन्त्रणा गर्ने गर्दछौँ र सोही क्रममा आज पनि हामीले त्यस्ता विशेष व्यक्तित्वलाई स्टुडियोमा निम्ताइसकेका छौँ। एरिना विशेषको माध्यमबाट यहाँलाई हामी आज विशेष कुराकानी सुनाउने नै छौँ। सर्वप्रथम म उहाँको परिचय दिन चाहन्छु जसको माध्यमबाट यहाँलाई सुरुमा नै अनुमान लगाउन सजिलो बनोस्। उहाँ चाहिँ सकारात्मक चिन्तनका अभियन्ता, त्यस्तै गरी करिब डेढ दशकदेखि रेडियो पत्रकारितामा सक्रिय रूपमा आबद्ध रहेर काम गरिरहनु भएको छ। त्यस्तै गरी रेडियो पत्रकारिताका कुशल प्रशिक्षक पनि हुनुहुन्छ उहाँ। त्यस्तै गरी उहाँ एउटा वरिष्ठ युवा कवि पनि हुनुहुन्छ, म उहाँलाई वरिष्ठ युवा कवि नै भन्न रुचाएँ। त्यस्तै गरी जसको हालसम्म हेर्दाखेरि महान वाणी, त्यस्तै गरी रेडियो पत्रकारिता, त्यस्तै गरी कविता सङ्ग्रह अक्षरमा मान्छे, त्यस्तै रे लगायतका विभिन्न कृतिहरू प्रकाशित भइसकेका छन्। यति मैले भनिरहँदा यहाँले पक्कै पनि अनुमान गर्नु नै भयो होला आज हामीसँग को हुनुहुन्छ त। पक्कै पनि अब मैले उहाँलाई परिचयतर्फ उहाँलाई म कार्यक्रममा स्वागत गर्नतर्फ लाग्छु। उहाँ हुनुहुन्छ वरिष्ठ युवा कवि रामप्रसाद खरेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद सर। कतिको व्यस्त हुनुहुन्छ? व्यस्तै पनि छु तर फुर्सदमा पनि छु। म चाहिँ त्यस्तो खालको मान्छे हो, सधैँ व्यस्तता पनि छ, फेरि काम नपुगेर फुर्सद भए जस्तो पनि लाग्छ आफूलाई। हजुर, पक्कै पनि हामी आज कविसँग रहेका छौँ, कविसँग कुरा गरिरहेका छौँ, साहित्यिक कुराहरू पनि हामीले आज सुन्नेछौँ, त्यस्तै गरी उहाँको कविताहरू पनि हामीले सुन्ने नै छौँ। सर्वप्रथम होइन रामप्रसाद खरेलको पृष्ठभूमि बताइदिनुहोस् न। अब खासमा चाहिँ रामप्रसाद खरेलको त्यति धेरै लामो पृष्ठभूमि नै छैन, होइन, उमेरको हिसाबमा पनि त्यस्तो धेरै पृष्ठभूमि बन्ने बेला भएको छैन। कति सालमा भयो उमेरको कुरा? 40 सालमा जन्मेको हो मेरो अब प्रमाणपत्र अनुसार, त त्योभन्दा अझै कान्छो हो म, होइन, 40 सालमा जन्मेको म मोरङमा। अब अहिले झन् नै 3.5 दशक समय जिन्दगीले प्राप्त गरेको छ, यसो भनिरहँदा उमेरको अनुमान पनि हामीले लगाउन सक्छौँ एकदमै। अहिले आएर होइन लामो समयदेखि भनौँ रेडियो पत्रकारितामा आबद्ध हुनुहुन्छ, यो क्षेत्रतर्फ लाग्ने प्रेरणा कसरी मिल्यो? यो चाहिँ यस्तो, मलाई सुरुदेखि नै केही केही कामहरू गर्न मन लाग्थ्यो होइन सामाजिक क्षेत्रमा। अनि स्कुल पढ्दादेखि नै हामी रेड क्रसमा बसेर अथवा स्काउटमा बसेर केमा हुन्छ त्यहाँ स्कुलमै, अनि गाउँमा पनि बाल क्लबहरू खोलेर त्यसरी हामीहरू चाहिँ कार्यक्रमहरू गर्ने, एउटा सामाजिक सेवामा चाहिँ लाग्ने जुन रुचि थियो त्यो हामी गरिरहन्थ्यौँ। तर गरिरहँदा चाहिँ के हुन्थ्यो भने अरूका चाहिँ पत्रिकामा हेर्दाखेरि थुप्रो कुराहरू आएको देखिन्थ्यो होइन, जसले सामान्य काम गर्थे, तर हामी चाहिँ वर्षैभरि यति धेरै काम गर्थ्यौँ त्यो सानो उमेरमा पनि। तर हाम्रो सामान्य काम भन्दा पनि काम कसैको सामान्य होइन, भन्न खोजेको मैले चाहिँ के हो भने थोरै गरेको भन्न खोजेको कि, जस्तो कसैले चाहिँ वर्ष दिनमा एउटा नाटक गर्यो भने पनि ठुलो समाचार बन्थ्यो, हामीले चाहिँ वर्ष दिनमा 12 महिनामा एक एकवटा नाटक गर्दा पनि हाम्रो चाहिँ समाचार आउँदैन थियो कि। अनि हामी गाउँमा बसेको मान्छे हाम्रोतिर पत्रिकाहरू पनि खासै धेरै जाँदैन थिए। अब पछि चाहिँ अनि मलाई के लाग्न थाल्यो भने हाम्रो चाहिँ त्यहाँ पहुँच नपुगेर पो नआएको हो कि के हो जस्तो मलाई लाग्यो। अनि त्यसपछि चाहिँ अब हाम्रा कुरा चाहिँ अथवा हामी जस्तै काम गरेर पछाडि परेका मानिसहरूको कुरा ल्याउनको लागि चाहिँ बरु आफै लाग्नु ठिक हुन्छ भनेर अनि म चाहिँ आफै यतातिर प्रवेश गरेँ। अनि सफल पनि हुनुभयो? सफल त नभनौँ तर प्रयास गरिरहेको छु काम गर्ने सारी छ होइन। आज हामी वरिष्ठ युवा कविसँग छौँ होइन, टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकलाई चाहिँ रामप्रसाद खरेलले कस्ता कविता सुनाउनु हुँदो रहेछ त एकदमै उत्सुकताको विषय बनिरहेको होला, यो उत्सुकता पनि अन्त्य गरिदिनुहोस् न त। हुन्छ, यति बेला चाहिँ म अक्षरमा मान्छे कविता सङ्ग्रहबाट एउटा प्रेमको कविता राख्छु, नयाँ भूगोलतर्फ भन्ने कविता। माया ती बाटोहरू कहिल्यै नहिँड्नु जहाँ म हिँडिरहनु पर्दछ, यदि हिँड्दा हिँड्दै जम्का भेट भयो भने हातमा बोकिरहेको गुलाब झुक्किएर दिन सक्छु। माया
ती धारा ती पधेरा कहिल्यै नजानु जहाँ म गइरहनु पर्दछ। यदि सँगै परियो भने वर्षौँदेखि जोगाइरहेको मुहान झुकिएर फुट्न सक्छ। माया ती देउराली ती चौतारीहरूमा कहिल्यै थकाइ नबिसाउनु जहाँ मेरो थकाइ बिसाइरहनु पर्छ। यदि सँगै सुसेलियो भने धुनहरू साटिन सक्छन्। माया त्यता फर्केर कहिल्यै पुकार नगर्नु जता म फर्किएको हुन्छु। यदि सँगै पुकार गरियो भने पुकारहरू साटिन सक्छन्। माया माया कि त मैले भने जति जम्मै कुरा तिमी भन। माया कि त मैले भने जति जम्मै कुरा तिमी भन। म आजैबाट नयाँ भूगोलतर्फ जानेछु जहाँ तिमीसँग कहिल्यै भेट हुने छैन। धन्यवाद यहाँलाई। यहाँको कविता सुनिरहँदा होइन एकदमै गहिराएका शब्दहरू छन्, होइन एकदमै गहिरा शब्दहरू छन्। शब्द चयन कसरी गर्नुहुन्छ यहाँले? कवितामा चाहिँ मेरो विचारमा चाहिँ होइन मैले गर्ने चाहिँ खास गरी पहिला शब्द चयन भन्दा पनि अनुभूतिजन्य कुरा चाहिँ मनमा आइसकेपछि त्यो अनुभूतिलाई चाहिँ अब कुन शब्दले बढी सम्बोधन गर्न सक्छ भन्ने एउटा प्रयास गर्छु होइन। अनि अब मैले जाने जति मेरो अध्ययन मेरो सीमाले भेटाए जति उपयुक्त शब्दहरू राख्ने प्रयास गर्छु। तर कहिलेकाहीँ मलाई पनि कस्तो लाग्छ भने अझै योभन्दा पनि गहिराईका अरू शब्द भइदिन पाएको भए भन्ने लाग्छ कतिपय कविताहरूमा। त्यसो हुँदाखेरि कहिलेकाहीँ त्यो शब्द आफूले नभेटाइरहेको हुन्छु अनि मैले जेसम्म मैले जानेको छु त्योसम्मका शब्दहरू चाहिँ मैले छनौट गर्छु। र शब्द छनौट चाहिँ पहिला अनुभूतिमा आधारित मेरो चाहिँ शब्दहरू छनौट हुन्छ। हजुर, पक्कै पनि यो विभिन्न कविता सङ्ग्रहहरू होइन विभिन्न पुस्तकहरू प्रकाशन गरिरहँदाखेरि चाहिँ कतिपय व्यक्तिहरूलाई चाहिँ अथवा कतिपय कविहरूलाई नै भनौँ होइन आरोप पनि आइरहेको हुन्छ कि कसैको कृतिहरूबाट निकालेको होइन साभार गरिएको अथवा त्यसलाई नै साभ त्यसलाई हुबहु सारेको यस्ता कुराहरू पनि आउँछन्। यसलाई कसरी चिन्नुहुन्छ सर यहाँ? अब कतिपय नआएका होइन, आएका पनि छन् होइन। यो साहित्य लेखनमा मात्रै होइन गैर साहित्यिक लेखनहरूमा पनि यस्ता कुराहरू आएका छन्। हामीले एक दुई वर्ष अगाडि हाम्रो त्रिभुवन विश्वविद्यालयमा पनि त्यहाँका एकजना रिसर्चरले चाहिँ होइन एकजना इन्डियाका प्रोफेसरले रिसर्च गरिसकेको विषयवस्तुलाई चाहिँ पछि उनले टियुमा लिएर आए र पछि उनको त्यो कुरा प्रमाणित भएपछि उनलाई टियुले कारवाही गर्यो। यसरी यो गैर साहित्यिक क्षेत्रमा पनि यस्ता केही कुराहरू हुने गरेका छन् र साहित्यिक क्षेत्रमा पनि कतिपयले अरूको अब खास गरी चाहिँ के छ भने अर्को देशको राइटरहरूको कुरालाई कपी गरेर लिएर आउने कि अब जस्तो नेपालमा बस्ने अनि विदेशतिरका राइटरहरूका कविताहरू पढ्ने अनि कथाहरू पढ्ने अनि त्यसको कुरालाई चाहिँ खालि नेपालीपन मात्रै दिने के त्यस्तो पनि आरोपहरू आउने गरेका छन्। कामसाथ खरेलले कहिले त्यसो गर्नुभयो कि भएन? अब मैले चाहिँ त्यस्तो आजसम्म गरेको छुइनँ। अब त्यो गर्नु हुँदैन भन्ने मेरो कुरो हो किनभने त्यो गरियो भने तपाईँ आज त्यो विषय थाहा पाउनुहुन्न भोलि थाहा पाउनुहुन्न तर तपाईँले लेखेर छोडेको कुरा त राम्रो लेख्नु भयो भने त वर्षौँ जीवित हुन्छ नि त। अब वर्षौँ जीवित हुँदा 100 वर्ष 200 वर्ष पछाडि पनि मानिसहरूले पत्ता लगाउन सक्छन् नि। कहिले अहिलेसम्म गुनासो आएको छैन रामप्रसाद खरेलले चाहिँ यसरी कविता चाहिँ पेस्ट गर्यो कपी पेस्ट गर्यो यस्ता कुराहरू आएको छैन? छैन, त्यस्तो आएको छैन, त्यस्तो सायदै नआउला। भोलि पनि हामीले सुन्न पाउँदैन एकदमै त्यो त। धन्यवाद। अलिकति पारिवारिक जीवनतर्फ गएँ म होइन, वैवाहिक जिन्दगी कहिलेबाट सुरु गर्नुभयो? मेरो वैवाहिक जिन्दगी चाहिँ 2060 सालबाट सुरु भएको, अहिले 15 वर्ष। हजुर, हाल अहिले एक छोरा र एक छोरी? एक छोरा एक छोरी। हजुर, त्यस्तै गरी होइन यहाँका चाहिँ यो साहित्यिक क्षेत्रमा होइन अथवा यो साहित्यतर्फको क्षेत्रमा लाग्ने प्रेरणा यहाँले कहिलेबाट र कसरी प्राप्त गर्नुभयो? किनभने यो उमेरमा अलिकति कविता त्यो अलिकति साहित्य सृजना भन्ने बित्तिकै अलिकति मान्छेलाई चाहिँ उमेर ढल्किसकेपछि होइन अलिकति पाको भइसकेपछि सृजना गर्ने खालको कुराहरू हामीले जस्तो उदाहरणहरू समाजमा देखेका छौँ। तर एक मात्र यस्तो उदाहरण हुनुहुन्छ एउटा युवा हुँदाहुँदै पनि होइन साहित्यिक क्षेत्रमा प्रवेश गर्नुभएको छ, यो प्रेरणा कसरी मिल्यो यहाँलाई? यसको चाहिँ दुईवटा प्रेरणाहरू छन् मेरो जीवनमा खास गरी। एउटा चाहिँ मेरो आमा हो। हजुर,
होइन म अलिकति सानोदेखि नै साहित्यहरू सुन्न रुचाउँदो रहेछु. त्यति बेला चाहिँ मैले चाहेर होइन, त्यो संयोग त्यस्तो थियो. हरेक दिन बेलुका के हुन्थ्यो भने सुत्ने बेलामा आमाले गाउँ खाने कथाहरू भन्नुहुन्थ्यो, अनि आमाले चाहिँ लोककथाहरू सुनाउनुहुन्थ्यो होइन, सुनकेसरी रानीका कथाहरू, त्यस्तै अरूहरू जुन समाजमा पहिल्यैदेखि मानिसहरूले भन्दै भन्दै आएका कथाहरू थियो. मसँग चाहिँ एउटा यस्तो बानी विकास भइसकेको थियो कि बाल्यकालमा आमाले बेलुका कुनै एउटा कथा नभनिकन म सुत्नै सक्दिनँ थिएँ. अनि अब आमाले जम्मा 8-10 कथा जानेको हुनुहुन्थ्यो, अनि कतिपय कथाहरू चाहिँ आमा ती कल्पना गरेर भनिदिनुहुन्थ्यो, अनि मलाई चाहिँ त्यो कथा साँच्चै लाग्थ्यो नि त. तर पनि आमाले भनेका मध्ये सुनकेसरी रानीको कथा चाहिँ मलाई आजसम्म पनि याद छ. अब यो प्रेरणा एउटा चाहिँ आमाले भनेको कथा सुन्दा सुन्दै मलाई पनि त्यतातिर रुचि भएर आयो. दोस्रो कुरा चाहिँ स्वस्तानीको कथा, स्वस्तानीको किताब मेरो जीवनको एउटा लेखनको प्रेरणाको निकै महत्त्वपूर्ण त्यो एउटा स्रोत हो. मैले सानो हुँदा के देख्थेँ भने घरमा अनि गाउँमा स्वस्तानीको व्रत लिएको देख्थेँ, अनि त्यो दिउँसो 12 बजेतिर चाहिँ धेरैजना भेला हुने होइन, अनि त्यो स्वस्तानीको किताब पढ्ने, त्यहाँ कथा हुन्थ्यो, त्यो खुब मन पर्थ्यो मलाई. अनि म पनि पढ्थेँ सानो 2-3 कक्षामा पढ्दाखेरि पनि, अनि बेलुका फेरि घरमा त्यो स्वस्तानीको कथा हरेक दिन पढिन्थ्यो. अनि त्यो 1 महिना पुगेपछि चाहिँ त्यो किताब फेरि बन्द गरेर राखिन्थ्यो, अनि आमाहरूले भन्नुहुन्थ्यो यो चाहिँ जहिलेसुकै पढ्नु हुँदैन, यो चाहिँ एकदम महत्त्वपूर्ण किताब हो. अनि त्यति बेलै मेरो चाहिँ त्यो महादेवले सत्यदेवीलाई गरेको प्रेममा चाहिँ म बडो आकर्षित थिएँ होइन, त्यो अहिले बुझ्दाखेरि. र त्यो कथा पनि मन पर्थ्यो. त्यति बेलै मेरो दिमागमा चाहिँ के पसेछ भन्दा किताब लेख्नु भनेको चाहिँ निकै महान काम रहेछ, किनभने यसको लेखकको तर यसको किताब चाहिँ हरेकका घरमा पूजा गर्छन्, पढ्छन्, अनि उसले लेखेको किताब पुजेर व्रत लिएर चाहिँ आफ्नो मनोकामना पुरा होस् भन्छन्, वरदान माग्छन् भगवान्सँग. भनेपछि त यो लेख्नु भनेको त सामान्य कुरा होइन रहेछ मानिसका, हजारौँ मानिसहरूको. किनभने मैले जति घरमा देख्थेँ प्रायः घरमा त त्यो किताब पुजिन्थ्यो, स्वस्तानीको व्रत हुन्थ्यो, अनि आज एउटाको घरमा पूजा हुन्थ्यो साङ्गे स्वस्तानीको, भोलि अर्कोकोमा हुन्थ्यो, पर्सि अर्कोकोमा हुन्थ्यो, अनि त्यो किताबलाई बडा जतनले बाँधेर होइन अनि दराजमा राखिन्थ्यो. भनेपछि किताब लेख्नु भनेको त घर घरमा पूजा गर्ने मानिस हुनु हो रहेछ. र यो हजारौँ वर्ष त्यो स्वस्तानी कहिले लेखेको भन्ने कसैलाई थाहा थिएन, अनि त्यति बेला लेखकको हो पनि थाहा थिएन मलाई होइन, यो चाहिँ कसले लेखेको लेखेको भन्नुहुन्थ्यो आमाले बुवाले. त्यसो भए लेख्नु भनेको चाहिँ यति ठुलो काम रहेछ कि घर घरमा मान्छेले त्यो किताब पढेर पूजा गर्दा रहेछन् भन्ने मेरो त्यो बालक कालमा एउटा छाप परेछ. त्यसो हुँदाखेरि त्यसले पनि मलाई एउटा लेख्नको लागि प्रेरणा दियो. त्यसो हुँदाखेरि मेरो यो प्रेरणाको कुरा चाहिँ आमाले भन्ने लोककथाहरू र स्वस्तानीको कथा चाहिँ मेरो जीवनको प्रारम्भिक क्षणमा मलाई लेखनतर्फ आकर्षण पैदा गर्ने कुराहरू हुन्. रेडियो पत्रकारिता अहिले सबैभन्दा पहिला निकाल्नु भएको किताब होइन, मेरो चाहिँ पहिले चाहिँ महानवाणी भन्ने किताब निक्ल्यो 68 अनि त्यसपछि 70 रे निक्ल्यो. महानवाणी भित्र कस्ता कस्ता कुराहरू समावेश? यो महानवाणी चाहिँ खास गरी अब मेरो सृजना भन्दा पनि म सम्पादक हो त्यसको होइन, म संकलक हो. त्यहाँ चाहिँ संसारका महान व्यक्तिहरूले भन्नुभएका राम्रा कुराहरू, जस्तै प्रेमका विषयका कुराहरू, राजनीतिका विषयका कुराहरू, वैवाहिक जीवनका सफलताका यस्ता कुराहरूलाई चाहिँ मैले त्यसमा चाहिँ समेटेको छु होइन. अनि त्यसपछि 70 मैले रे निबन्ध सङ्ग्रह आयो मेरो, अनि त्यसपछि 72 रे अहिले दोस्रो कृति पनि निस्केको छ, दोस्रो संस्करण आएको छ, यो 74 पनि आइसकेको छ. पहिलो संस्करण 2070 प्रकाशित भएको थियो भन्नुभयो यहाँले. वास्तवमा यो रे सुन्दाखेरि अचम्म लाग्ने शब्द छ होइन, यो कसरी सृजना गर्नुभयो रे नै राख्नुको अर्थ, अनि यो रेभित्र चाहिँ कस्ता कुराहरू समावेश भएका छन्? अब यस्तो छ, यो किताब प्रकाशन गर्ने भएपछि नाम के राख्ने राख्ने भन्ने भयो होइन, अनि मैले चाहिँ मेरो चाहिँ किताबको नाम राख्ने तरिका अरूको भन्दा अलिकति फरक छ. अरूले चाहिँ त्यहाँ किताबभित्रको कुनै एउटा टपिक्सलाई प्राय नाम बनाउने चलन छ, मैले चाहिँ के सोचेँ भने कुनै एउटा टपिक्सलाई मात्रै मैले किताबको नाम बनाएँ भने कुनै एउटा निबन्धलाई अथवा कविताको हो भने एउटा कवितालाई मात्रै महत्त्व दिएको देखिन्छ, बरु समग्रतामा त्यो किताबले बोक्न सक्ने अर्थ के हुन्छ त्यो खोजी गरेर नाम राख्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो. त्यो अनुसार चाहिँ मैले
अब रे भित्र चाहिँ खास गरी जीवनका प्रेरणाहरू, सकारात्मक सोचका कुराहरू, मान्छेलाई जीवनमा ऊर्जा दिने कुराहरू होइन, त्यस्तो कुराहरू छ कि कोही मान्छे एकचोटि चाहिँ म केही गर्न सक्दिनँ कि भनेर निराश भएर बसेको छ भने पनि एकचोटि मजाले रे पढो भने होइन म भित्र त अथाह सम्भावना रहेछ, म किन सक्दिनँ, म सक्छु भनेर त्यो अहिलेदेखि काममा जुट्न सक्ने त्यसलाई ऊर्जा चाहिँ आउँछ होइन। त्यसो हुँदा त्यो ऊर्जा भनेको चाहिँ के हो त भनेर मैले सोच्दै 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 जाँदा सबैभन्दा ठुलो ऊर्जा भनेको चाहिँ सूर्यको ऊर्जा हो रे होइन। कुनै पनि रेहरू चाहिँ एकदम त्यो उज्यालाका प्रतीकहरू हुन् भने चाहिँ मान्छेले चाहिँ उज्यालो खोज्ने हो र त्यो उज्यालोतर्फ जानका लागि फेरि उसको जीवनमा पनि उज्यालो नै प्राप्त हुनुपर्छ भन्ने मेरो सोच भएर अनि मैले रे सम्झेँ। अनि रे सम्झेपछि नेपाली त्यसको नेपाली नाम राख्न खोजेको, अब किरण उज्यालो यस्तो हुँदो रहेछ, त्यो नाम त्यति प्रभावकारी जस्तो लागेन नेपालीमा राख्दा। त्यसो हुँदा बरु रे आरएवाई रे हो त्यो होइन, अनि मैले त्यसलाई चाहिँ त्यो समग्र किताबको लागि सुन्दाखेरि पनि रे भन्ने बित्तिकै अलिकति आकर्षित भइहाल्ने खालको शब्द होइन, एउटा मात्रै शब्द के हो त रे भन्ने उत्सुकता जसलाई पनि हुने खालको एउटा राख्नु भएको छ नाम त्यो किताबको होइन। त्यस पछाडि अक्षरमा मान्छे कविता सुन्छ एकदमै बिचमा रेडियो पत्रकारिता, रेडियो पत्रकारिता, रेडियो पत्रकारिता भित्र कस्ता कुराहरू छ? रेडियो पत्रकारिता चाहिँ अब खास गरी अलिकति यो एकाडेमिक खालको बुक हो होइन। अब यो चाहिँ खास गरी रेडियोमा काम गर्न चाहनेहरू, रेडियोमा काम गरिरहेकाहरू अथवा पत्रकारिता पढ्नेहरूका लागि उपयुक्त एउटा किताब हो होइन। त्यसमा चाहिँ एउटा रेडियोमा काम गर्दा आवश्यक पर्ने गुण, सिप, त्यसका सैद्धान्तिक पक्षहरू त्यसमा समेटिएका छन्। यो चाहिँ अब मिडियाको फिल्डमा भइरहेका काम गरिरहेकाहरूलाई पनि उपयोगी छ, आउन चाहनेहरूका लागि पनि उपयोगी छ, र अर्को कुरा चाहिँ कलेजमा पत्रकारिता अध्ययन गर्नेहरूका लागि चाहिँ त्यो विशेष त्यसले अर्थ राख्छ। रेडियो पत्रकारिताको कुशल प्रशिक्षक पनि हुनुहुन्छ यहाँ? प्रशिक्षक चाहिँ हो म, अब कुशल चाहिँ अब अरूले भन्ने हो। हजुर हजुर, अरूले भन्ने कुरा हो होइन, म यहाँलाई कुशल प्रशिक्षक नै भन्न रुचाएँ। हालसम्म होइन निहाल्दाखेरि कतिलाई चाहिँ प्रशिक्षण दिइसक्नुभयो? प्रशिक्षण त संयौँलाई दिइयो, त्यसो त त्यो सयभन्दा संयौँभन्दा पनि त्यो हजारौँभन्दा हुन्छ, 2-4 हजारलाई नै दिएँ होला होइन, विभिन्न तालिमहरू गरेर। तर अब काम कतिले गरेका छन् भनेर पनि म चाहिँ हेर्ने गर्छु क्या। तालिम रेडियो पत्रकारिता भनेको चाहिँ के हो त त्यो पनि प्रश्न पारिदिनु, र पत्रकारिताको भविष्य कस्तो छ त भोलि नेपालमा? अब रेडियोमा पत्रिकामा गर्ने, रेडियोमा गर्ने, टेलिभिजनमा गर्ने भने जस्तै, अब टेलिभिजन पत्रकारिता भने जस्तै अथवा पत्रकारिता प्रिन्ट मिडियामा भने जस्तै, अनलाइन भने जस्तै, रेडियोमा काम गर्ने एउटा सिप त्यो रेडियो पत्रकारिताको कुरा आइहाल्यो होइन। अब जुन भविष्यको कुरा छ नि, मैले चाहिँ के भन्छु भने यो पत्रकारितामा मात्रै होइन, कुनै पनि कुरामा तपाईँले यदि वर्तमानको जगलाई बलियो बनाउनु भयो भने तपाईँको भविष्यका तलाहरू मजबुत हुन्छन् होइन। अनि त्यसो हुँदाखेरि अब समग्र पत्रकारिता पेसाको भविष्य जहिले पनि उज्जवल नै छ, किनभने अब दिन प्रतिदिन मान्छेहरू विकसित हुँदै जाँदैछन्। अब यसको तरिका फरक होला गर्ने होइन, जस्तो पहिला चाहिँ गोर्खापत्र आउँथ्यो अनि हामीले एसएलसीको रिजल्ट आएपछि कति दिन पर्खेर पैसा तिरेर गोर्खापत्रमा हेर्थ्यौँ, नम्बर हेर्थ्यौँ। अब हुँदै हुँदै रेडियोहरूको विकास हुँदै गयो, पत्रिकाहरू थपिँदै गए, टेलिभिजनहरू थपिँदै गए, अब अनलाइनतिर फेरि अब आउन थालो नयाँ होइन। त्यस्तै भोलि योभन्दा नयाँ अर्को केही आउला त आफ्नो ठाउँमा छ, तर पत्रकारिताको भविष्य त हिजोभन्दा आज र आजभन्दा भोलि अझ सुन्दर छ भन्ने मलाई चाहिँ लाग्छ। हामी कुराकानी गर्ने नै छौँ होइन, विशेष कुराकानी गर्ने नै छौँ। त्योभन्दा पहिला फेरि पनि यहाँको कविता सुन्न चाहन्छु। हुन्छ, यो मेरो अक्षरमा मान्छे कविता सङ्ग्रहबाट एउटा कविता स्वप्नदर्शीहरू, जुन यो भविष्यको कुरा हामी गरिरहेका छौँ होइन, भविष्य द्रष्टाहरू, भविष्य देख्नेहरू, भविष्य खोज्नेहरू जहिले पनि उत्साहित हुन्छन्, र अब उत्साहितहरूको जीवनमा पनि समस्या त आउँछन्, नआउने त होइन, तर समस्याहरूलाई सहज पार गर्न सक्छन्, र तिनै भविष्य आफ्नो सुन्दर देख्नेहरूको कथा चाहिँ यो कविता हो होइन, स्वप्नदर्शीहरू। छरपष्ट भएका छन् सपनाहरू बाटाभरि, झरेको पहिरोसँगै पन्छाउँदैछन् पहिरो कर्मजीवीहरू, बटुलिरहेका छन् सपना स्वप्नदर्शीहरू। यसपालि मात्र होइन, यसपालि मात्र होइन,
पोहोर र परार परार पनि छरपष्ट भइरहन्थे सपनाहरू पहिरोसँगै। झरेपछि नउठाउनु, हारेपछि मैदान नै कहिल्यै नटेक्नु, एक दुई पहिरामा बाटो नै छाडिदिनु, मान्दै मान्दैनन् स्वप्नदर्शीहरू। एक एक गरी उठाइरहन्छन्, कहिल्यै हार खाँदै खाँदैनन् स्वप्नदर्शीहरू। भेलले बगाए, हुरीले उडाए कैयौँ सपनाहरू, तर पनि अविचलित रहन्छन् स्वप्नदर्शीहरू। खडेरीले धाजा फाँड्ता स्वप्निल खेतहरूमा, बादललाई बरु पगाली छाड्छन् स्वप्नदर्शीहरू। स्वप्नदर्शीहरू भन्छन्, पहिरो गएर पृथ्वीको आयतन घट्दैन, सपनाहरू झर्नु, बग्नु, उड्नु, डढ्नु, मासिनुमा गुलाबी गाला भिजाउने नदी बगाउँदैनन् स्वप्नदर्शीहरू। पहिरोमा सपना खसे पनि, अडिनी गोरेटो बाढीले बगाए पनि नयाँ राजमार्ग बनाउँछन् बरु स्वप्नदर्शीहरू। पृथ्वीभरि सपनाहरू अटेनन् भने, पृथ्वीभरि सपनाहरू अटेनन् भने खोजमा निस्कन्छन् नयाँ पृथ्वीको। उनै हुन् सपनाको शक्ति बुझ्ने, कहिल्यै पनि पछाडि हट्दै हट्दैनन् स्वप्नदर्शीहरू। नयाँ सोच, आविष्कार, नयाँ रङ्ग, जीवनका अथाह सुगन्ध छाडी जान्छन् स्वप्नदर्शीहरू। जीवनका अथाह सुगन्ध छाडी जान्छन् स्वप्नदर्शीहरू। धन्यवाद यहाँलाई। पुगिनु उहाँको कविता सुनिरहँदा मलाई यहाँ बसेको भन्दा पनि कतै टाढा होइन, त्यस्तै गरी कतै अन्त्यै गएर पो अनुभव गरिरहेको छु कि जस्तो कुराहरू पनि मलाई मनमा आइरहेको थियो। धन्यवाद। दर्शक दिनहरूले पनि अनुभव गर्नुभयो होला पक्कै पनि होइन। अलिकति म के भन्न चाहेँ भने यहाँलाई कविहरू त्यस्तै गरी साहित्यकारहरू कोमल मनका हुन्छन् भन्ने सुनिन्छ। कोमल चाहिँ अब मान्छेहरू कोमल नै हुनुपर्छ, कोमल नै हुन्छन्। विशेष गरी कविहरू चाहिँ लोयल हुन्छन्, पग्लिहाल्छन् भन्ने खालको कुराहरू पनि सुन्न पाउँछ। अरू चाहिँ के हुन्छन् थाहा छैन मलाई होइन, तर म चाहिँ एकदम कोमल भन्दा पनि अझै कोमल छु। अरू के हुन्छन् थाहा छैन। हजुर, अलिकति प्रेमहरूतिर पनि होइन ढल्किहाल्ने अनि त्यस्तै गरी चाहिँ कोमल हृदयका यस्तो खालको कुराहरू सुनिन्छ यहाँमा कस्तो छ? अब यस्तो छ, यो प्रेम भन्ने शब्द बडो गहिराईको शब्द र बडो उचाइको शब्द हो होइन, जसलाई कसैले छुन पनि सक्दैन, त्यसभित्र डुबेर त्यसको सतह छुन पनि सक्दैन होइन, तर फेरि नउडी पनि बस्न सक्दैन, नछुई पनि बस्न सक्दैन क्या, यो एउटा त्यस्तो चिज हो होइन। अब हामीले सतही रूपमा अहिले बुझेको प्रेमी प्रेमिका भन्ने स्टाइलको प्रेम हो भने त्यसको अलग्गै कुरा गरौँला, तर जुन त्यो प्रेमको कुरा छ नि, एउटा कवि, एउटा लेखक, कुनै पनि सृजना गर्ने एउटा सर्जक यदि प्रेममा डुबेन भने उसले सृजना नै गर्न सक्दैन। जब मान्छे प्रेममा डुब्छ अथवा प्रेममा हुन्छ उसको हरेक कुरा त्यति बेलै आउँछ होइन। एउटा मान्छे चाहिँ पुरै त्यो भित्रबाट रगत उम्लिने गरी भएको बेलामा उसलाई सायद मलाई लाग्छ कविता आउँदैन होइन। कविता लेख्नको लागि प्रेममा डुब्नै पर्छ, त्यो प्रेमको हृदयमा अनुभूत नभई त्यो प्रेम अलिकति त्यहाँ नमौलाइकन, अलिकति त्यहाँ प्रेमका केही अङ्कुरहरू नभइकन त पक्कै पनि लेख्छ जस्तो मलाई चाहिँ लाग्दैन। भनेपछि रामप्रसाद खरेललाई पनि निकै प्रेमको अङ्कुरहरू उम्रिरहेका थिए, उम्रिरहेका छन् होइन? म त एकदम प्रेमिल मान्छे होइन, सबैजनालाई प्रेम गर्ने, संसारलाई प्रेम गर्ने, जस एकदम यो संसार सबै कुरा एकदमै प्रेममा हुनुपर्छ, सबै प्रेममय संसार हुनुपर्छ भनेर सदैव कल्पना गर्ने मान्छे हो म होइन। अब त्यसो हुँदा म त अङ्कुर मात्रै होइन, मसँग त थाहा बोटहरू नै छन् भन्ने लाग्छ होइन। एउटा युवकले युवतीलाई गर्ने प्रेमबाट कतिको टाढा हुनुहुन्छ? अब यस्तो हो, म पनि त एउटा युवतीसँग 15 वर्षदेखि प्रेममा छु नि त होइन, त्यही प्रेमले अरू नानीहरू छन् होइन, मेरो परिवार छ। त्यसो हुँदा कोही एउटा पुरुष एउटा नारीको प्रेमभन्दा यदि टाढा भयो भने त्यो पुरुष नै हुँदैन। एउटा पुरुष, खास पुरुष भइराख्नको लागि ऊ नारीको प्रेमसँग निकट हुनुपर्छ, नभए त्यो खास पुरुष हुन सक्दैन भन्ने मलाई चाहिँ लाग्छ।
हजुर विभिन्न खण्ड खण्ड पारे यहाँले होइन विभिन्न विषयवस्तुलाई समेटेर जक्षरमा मान्छे निकाल्नु भएको छ सर. वास्तवमा कविता कसरी लेख्ने त कुन समयमा लेख्ने अथवा कसरी कविता लेख्ने? अब यसको जवाब त अलिकति गाह्रो नै छ. तर अब मेरो प्रसङ्गमा चाहिँ कुरा गर्दाखेरि के हुन्छ भने अब जस्तै अहिले म तपाईँसँग कुरा गरिरहेको छु नि, मलाई तपाईँलाई हेरेर बडो एउटा सुन्दर कविता फुरिरहेको छ. धन्यवाद. होइन तपाईँको बोल्ने शैली होइन तपाईँलाई हेरेर मलाई अहिले एउटा यो स्टुडियोको एउटा वातावरण हेरेर होइन म यो टेलिभिजन परिसरमा छिर्दादेखि अहिले यो कुरा गरिसक्दासम्म गरिरहँदासम्म मलाई बडो एउटा सुन्दर कविता अहिले यहाँ फुरिरहेको छ कि. अब म भरे गएर यसलाई लेख्छु होइन. मलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने भित्र फुर्छ अनि त्यो म भित्रै एक किसिमले लेखिसक्छु कविता, त्यसपछि मात्र अनि कापीमा लेख्छु. यसो हुँदा यो चाहिँ एउटा प्रस्फुटन हुने कुरा हो कविता लेख्नु भनेको. लेख्न चाहिँ अब मेरो कुरा चाहिँ म प्रायः जसो कविता मात्रै होइन अन्य कुराहरू पनि म प्रायः जसो चाहिँ मेरो अफिसमा नै लेख्छु, किनभने म एकदम धेरै समय म अफिसमा बस्छु होइन. अरू चाहिँ समयमा जाने समयमा अफिस आउने भन्ने हुन्छ, मेरो चाहिँ अनलिमिटेड अफिस टाइम हो. म कहिले अब बिहान 5 बजेदेखि नै अफिस गएर बसेँ भने बेलुका 10 बजे अफिस बन्द हुने बेलासम्मै बस्छु होइन. त्यो हुँदाखेरि मैले चाहिँ अनि बढी समय चाहिँ म लेख्ने स्थान चाहिँ मेरो अफिस नै हुन्छ, किनभने मलाई अफिसभन्दा अरू उपयुक्त छ जस्तो मलाई लाग्दैन. टक्क आफ्नो कार्यालयमा जाने अरू अफिसको काम छ भने गर्ने, बाँकी समयमा त्यही अब कथा लेख्ने, कविता लेख्ने, लेख लेख्ने होइन, यस्तै यस्तै गर्ने भन्ने हो. अब कविता चाहिँ दुईवटा तरिकाले लेखिन्छ कि. एउटा चाहिँ म अब कविता लेख्छु यो विषयमा लेख्छु भनेर एउटा तरिकाले कविता लेखिन्छ अहिलेसम्म मैले यसो हेर्दा. अर्को चाहिँ वास्तवमा मान्छेमा भित्रैबाट आएर लेखिन्छ कि, त्यो भित्रैबाट आएर लेखेको चाहिँ खास खास कविता हुन्छ कि. कहिले काहीँ लेख्छु भनेर लेखेको चाहिँ त्यसले खास उसले लेख्न खोजे जस्तो त्यहाँ दम्ब नबोकेको पनि हुनसक्छ. जसरी अहिले मलाई एउटा कविता फुरिरहेको छ क्या, भित्र उकुस मुकुस भइरहेको छ यहाँ, त्यो कविता कति बेला गएर लेख्नु जस्तो भइरहेको छ होइन. अब यो कविता अर्कोचोटि तपाईँसँग फेरि अन्तर्वार्ता दिने दिन जुरेछ भने त्यति बेला सुनाउँला होइन. त्यसो हुँदा एउटा चाहिँ फुर्छ, अर्को चाहिँ फुराइन्छ कि. अक्षरमा मान्छेभित्र होइन धेरै कविताहरू सङ्कलित छन्, धेरै कविताहरू समावेश गरिएका छन्। यसमा सबैभन्दा धेरै यहाँकै आफ्नै मन छोएको अथवा आफैले लेखेको कविताले आफ्नै मन छुने खालको त्यस्तो कुनै कविता छ? होइन, अब मलाई त सबैले छुन्छ होइन. अघि मैले नयाँ भूगोलतर्फ भन्ने जुन त्यो प्रेमको कविता भने त्यो एउटा वियोगान्त कविता होइन, आफ्नो प्रेमिकाले चाहिँ आफ्नो प्रेमीलाई तिमी मेरा बाचाहरूमा पनि नआऊ होइन, कस्तो त्यो धेरै क्या. अब ऊ चाहिँ उसकै प्रेमको लागि भनेर गुलाब बोकेर हिँड्छे, तर मेरो बाटोमा नआऊ म झुकेर दिन सक्छु भन्छ क्या. होइन, यो चाहिँ खासमा मेरो जीवनभन्दा पनि यो कविता चाहिँ मैले लगभग 60 सालतिर लेखेको कविता हो, तर यो वास्तविक कविता हो. यो कस्तो वास्तविक हो या यहाँको जीवनमा यथार्थ हो? होइन, मेरो जीवनमा चाहिँ होइन, तर मैले वास्तविक कथा नै हो यो. कस्तो हो भने एकजना प्रेमी र प्रेमिका हुन्छन् यसको पृष्ठभूमि के, अनि यो 60 सालमा लेखेको कविता हो मैले. अनि लास्टमा चाहिँ के हुन्छ भन्दा सेना चाहिँ सेना हुन्छ उसको प्रेमी चाहिँ, र त्यो बेला माओवादी द्वन्द्वकाल उसकी प्रेमिका चाहिँ माओवादी सेनामा जान्छ के. त्यो बेला भनेको माओवादीको सेना र राज्यको सेना जहाँ भेटो त्यहीँ चाहिँ एकदम भिडन्त हुने एउटा समय थियो. अनि जब ऊ आफ्नो प्रेमी चाहिँ के अरे राज्यको सेनामा हुँदाहुँदै ऊ चाहिँ जब विद्रोही सेनामा जान्छे र त्यो घर छोडेर उसले जाने दिन उसको प्रेमीलाई भेट्छे क्या. होइन, ती दुवै पात्रसँग परिचित पात्र हो म. अनि ऊ चाहिँ त्यसरी एक साँझ घर छोडेर जान्छे कि, अनि उसको प्रेमी चाहिँ सेनामा हुन्छ, ऊ चाहिँ विद्रोही सेनामा, र अब उसले भन्छे क्या. अनि उसले उनीहरूले त संवादमा भने कवितामा त भनेनन्, तर मैले चाहिँ उनीहरूको संवादलाई, किनभने अब त त्यहाँ प्रेमी प्रेमिका हुँदैन थियो होइन, एकतिर सेना र विद्रोही भेट भएपछि उनीहरू त दुश्मन हुन्थे, आक्रमण हुन्थ्यो, त्यहाँ मेरी प्रेमिका हो भनेर बचाउन मिल्दैन थियो, छोड्न मिल्दैन थियो, उसले कि पक्रिनु पनि पर्थ्यो, भिडन्त भयो, मार्नु पनि पर्थ्यो. त्यही भएर उसकी प्रेमिकाले चाहिँ उसलाई भने कि अब तिमी मेरो बाटोमा कहिल्यै नहोइन, किनभने तिम्रो प्रेम त मसँग थाहा छ, तर अब यो प्रेम म तिमीलाई दिन पाउँदिन.
अरू कुनै कविता छ जसले तपाईँको मन एकदमै छोएको अथवा यो कविता चाहिँ मलाई एकदमै मनपर्छ भन्ने खालको हुन्छ नि, आफैले लेखेको आफैले रचना गरेकोमा पनि त्यो कुनै छ भने हामी सुन्न चाहन्छौँ। अब म अर्को एउटा कविता सुनाउँछु होइन। अब यो मन त सबैले छुन्छ छोएको छ होइन, तर त्यसमध्ये पनि एउटा चाहिँ के छ भने जब बच्चा हुन्छन् नि जन्मिन्छन् त्यति बेला फिजिकल्ली चाहिँ आमाहरूलाई त्यसको पीडा हुन्छ, तर त्यसको मेन्टल्ली पीडा चाहिँ बाबुहरूलाई हुन्छ क्या। यो प्रसव वेदनाको कविताहरू पीडाहरू यो चाहिँ आमाको बारेमा सबैले लेखे तर बाबुको बारेमा कसैले लेखेनन् क्या। यो पीडा चाहिँ जति बेला म बाबु बन्दै थिएँ त्यति बेला मलाई भएको थियो क्या। हजुर अलिकति सुनाइदिनुहोस्। अनि अब यो कविता चाहिँ म तपाईँलाई सुनाउँछु कि एउटा बाबुले चाहिँ कहिल्यै पनि आफ्नो बच्चालाई पहिलोचोटि हेर्न र छुन पाउँदैन कि कुनै पनि बाबुले, किनभने त्यो आमाले जन्माउँछिन् आमाले नै छुन्छन् पहिलोचोटि आमाले नै हेर्छिन् क्या। हो यो कुरा चाहिँ बाबु सधैँ वञ्चित हुन्छ क्या, योभन्दा अर्को मानसिक तनाव बाबुको लागि केही हुँदैन होइन। यो चाहिँ मानसिक तनावको कुरा हो। अब बाबु कसरी पीडित हुन्छ त बच्चा जन्मिँदा, आफू बाबु हुनुको पीडा चाहिँ के हो त भन्ने कुरा चाहिँ मैले यो कवितामा छ। बाबु हुनुको पीडा सुनिरहेको थिएँ तिम्रो रुवाई उभिएर पर्खाल बाहिर होइन, कति बेला जन्मेला के होला कसो होला उसलाई एउटा चिन्ता भइरहेको हुन्छ। तिमी जिउँदै जन्मनुको प्रमाण थियो त्यो छुहार छुहार, पीडा पछिको एउटा सन्तोष सन्तान जन्मनुको देख्न पाइन तिम्री आमाको ओठमा भर्खर झरेको मुस्कान, किनभने भर्खरै बच्चा जन्मेपछि आफ्नो श्रीमती चाहिँ कति खुसी भयो होला एउटा श्रीमानले हेर्न पाउँदैन क्या त्यही क्षणमा चाहिँ। तिमीले सुन्यौ कि सुनेनौ आफ्नै आमा र अन्य आमाहरूको पीडा लेबर रुमभित्र आमा हुनै लाग्दाका कथाहरू, आमाले भोग्ने त्यो प्रसव वेदना च्यार च्यार सुनेपछिको खुसी, पहिलो पटक तिमीलाई काखमा राख्दाको असीम आनन्द मैले पाउन सकिन, सुनिरहे तिम्रो मौन संवाद उभिएर पर्खाल बाहिर, पर्खी बसे तिम्रो अनुहार हेर्न आतुर आँखाहरू लिएर लेबर रुमको कोठाको चौकट समाएर, यो सब म बाबु हुनुको पीडा थियो। यदि म आमा हुन पाएको भए, यदि म आमा हुन पाएको भए म नै हुने थिएँ तिम्रो जीवनको पहिलो साथी, दुर्भाग्य तिमी पनि मेरै जस्तो लिङ्ग लिएर जन्मियौ, दोष मेरै हो। कहिले बुझौँला र प्रसव वेदना र आमा हुनुको सत्यबोध, कहिले बुझौँला र प्रसव वेदना र आमा हुनुको सत्यबोध। पक्कै पनि यथार्थ परक होइन, एकदम यथार्थ कुराहरू यथार्थ शब्दहरू समावेश गर्नुभएको कविता पर्खालभित्र होइन बाबु हुनुको पीडा, बाबु हुनुको पीडा हामीले अहिले भर्खरै सुन्यौँ। अब योजना के छ यहाँभन्दा अगाडिको योजना के छ, कस्ता कस्ता रचनाहरू ल्याउने क्रममा हुनुहुन्छ? अब अहिले लेखनतिरको कुरा गर्ने हो भने चाहिँ मेरो दुई तिनवटा किताबहरू अब लगभग तयारी अवस्थामा छन्। अब यो पछिल्लो समयमा मैले अलिकति दर्शन अलिकति पत्रकारिता राजनीति सबैतिर कलम चलाइरहेको छु र अब मेरो यो वर्षभित्रमा कुन महिनामा कति गते त म अहिले भन्न सक्दिनँ, तर यो वर्षभित्र मेरो तिनवटा नयाँ किताबहरू आउँछन्। 75 सालमा तिनवटा नयाँ किताबहरू आउँछन् र मेरा दुईवटा किताबका फेरि नयाँ संस्करणहरू पनि यो वर्ष आउँछन्। रेडियो पत्रकारिताको पनि दोस्रो संस्करण यही वर्षभित्र आउँछ र अक्षरमा मान्छेको दोस्रो संस्करण पनि यो वर्ष आउँछ। यो 74 निस्केको थियो अक्षरमा मान्छे, यो अब सकिसकेको छ। अक्षरमा मान्छे र रेडियो पत्रकारिताको दोस्रो संस्करण तपाईँको यो वर्षभित्र आउँछ र तिनवटा नयाँ किताबहरू, एउटा पत्रकारितासँग सम्बन्धित, एउटा दर्शनसँग सम्बन्धित र एउटा चाहिँ राजनीतिसँग सम्बन्धित, तिनवटा नयाँ किताबहरू यो वर्षभित्र आउँछ। लेखनको योजनाको कुरा चाहिँ
अब बाँकी अरू पेसा व्यवसाय त जे छन् ती चलिरहन्छन् होइन, अब त्यसैलाई राम्रो बनाउन खोज्ने हो। हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ होइन, अन्त्यमा यहाँको बुझाइमा अथवा यहाँको भोगाइमा भनौँ, जीवन के हो त? यो चाहिँ जसरी प्रेम के हो भन्दा के हो भने जस्तो, यो जीवन पनि के हो कि खासमा होइन। अब जीवन के हो भनेर यो परिभाषा गर्न चाहिँ सकिँदैन, तर हामी मान्छे हौँ नि त, जेको पनि परिभाषा गरिहाल्नुपर्छ होइन, जीवनको पनि परिभाषा गर्नुपर्छ, जन्मको पनि परिभाषा गरिदिइहाल्नुपर्छ, मृत्युको पनि गर्नुपर्छ, प्रेमको पनि गर्नुपर्छ, हामी अजीवका प्राणी हौँ क्या। तर खासमा यो अपरिभाषित कुरा हो, यो यसको जीवनको परिभाषा छैन क्या, किनभने परिभाषा चाहिँ यो आआफ्नो विचार हो, तपाईँले भन्ने जीवनको परिभाषा अर्कै हुन्छ, मैले भन्ने अर्कै हुन्छ, तर मेरो बुझाइमा चाहिँ यो अपरिभाषित नै छ, म जीवन के हो भनेर भन्न सक्दिनँ कि, यो मेरो विचारमा यो जीवनको परिभाषा छैन। जिन्दगीको यो मोडमा आइपुग्दा होइन, यो समयसम्म आइपुग्दाखेरि, यो उमेरसम्म आइपुग्दाखेरि, अहिलेसम्म कतिपय ठाउँमा सफल हुनुभयो होइन, धेरै ठाउँमा सफल हुनुभयो, कतिपय ठाउँमा अझै पनि प्रयासरत हुनुहुन्छ होला होइन, यो समयसम्म यो ठाउँसम्म आइपुग्नको लागि सबैभन्दा ठुलो प्रेरणा कसको पाउनुभयो, यहाँले कसलाई सम्झिन चाहनुहुन्छ? अब यो बिचको जुन कुरा छ नि, यो सबैभन्दा ठुलो चाहिँ मेरो श्रोता होइन अनि मेरो पाठकहरू नै हो, किनभने मैले चाहिँ रेडियोमा बोल्दाखेरि उहाँहरूले मलाई मन नपराइदिनु भएको भए, मैले पत्रिकामा लेखहरू लेख्दा पाठकहरूले मन नपराइदिनु भएको भए, अथवा प्रतिक्रियाहरू नदिनु भएको भए, सबैले मन पराएका छन् भनेको होइन, कतिले मन पराएका पनि छैनन् होइन, कतिले मलाई भनेका छन् यस्तो पनि काहीँ हुन्छ, तपाईँ यस्तो लेख्नुहोस् उस्तो लेख्नुहोस् भनेर आलोचनात्मक टिप्पणी प्रतिक्रियाहरू दिनेहरू पनि हुनुहुन्छ। त्यतिखेर के भन्नुहुन्छ यहाँ, जब कि आलोचनात्मक प्रतिक्रियाहरू आउँदाखेरि होइन, कसरी चिर्नुहुन्छ त्यसलाई? होइन, मैले चाहिँ जहिले पनि सकारात्मक रूपमा नै लिन्छु, किनभने मलाई थाहा छ कि एउटा मानिसलाई सबै कुरा मन पर्दैन होइन, एकखाले मानिस जस जुन कसैले चाहिँ मलाई त्यो तपाईँको राम्रो भएन भनेको चिज पनि अर्को आएर चाहिँ आमा यति राम्रो लेख्नु भएछ म त छक्क परे, मैले त अहिलेसम्म राखिरहेको छु सिरानीमा भन्छ, अब त्यही कुरालाई चाहिँ अर्कोले आएर थेट तपाईँबाट त धेरै राम्रो कुराको अपेक्षा गरिएको थियो, यो त साधारण मानिसहरूले लेख्ने कुरा हो भन्छ। अब पत्र यो लेखन पेसा नै छोडिदिउँ, रचना नै गर्न छोडिदिउँ, आखिरी मन नै नपराए, राम्रो लेख्न मैले सकिनँ भने मैले किन लेखौँ जस्तो यहाँलाई कहिले आएन? होइन, त्यो नराम्रो भनेको छैन नि सबैले, राम्रो भन्ने पनि छन् नि त होइन, राम्रो भन्नेहरूले त फेरि मैले त्यसरी सोचेँ भने त राम्रो भन्नेहरूलाई अन्याय गरेको हुन्छ होइन, त्यसो हुँदा यो लेखिरहने कुरामा छोडौँ या नछोडौँ भन्ने त छैन, त्यसो हुँदा एउटा पाटो चाहिँ मेरा श्रोता मेरा पाठकहरू नै हो। अब तर अरू मेरो अब पारिवारिक रूपमा मेरो श्रीमती प्रमिला हुनुहुन्छ होइन, अब उहाँको योगदान चाहिँ फेरि मेरो यो यात्रामा मैले अहिले फ्याट्टै यति हो भनेर शब्दमा भन्न सकिने खालको चाहिँ छैन होइन। म्यामले हेरिरहनु भएको छ भनेर भन्नुभएको त होइन नि? होइन होइन, यो त हुँदै होइन, किनभने उनले साथ नदिएको भए अथवा उनले मेरो कुरामा सपोर्ट नगरेको भए होइन, एउटा श्रीमान र श्रीमतीको सफलता काम चाहिँ कस्तो हो रहेछ भने, श्रीमतीले गरेको काममा श्रीमानले सपोर्ट गर्यो भने उनले जति गर्न सक्छ, सपोर्ट गरेन भने गर्न चाहिँ गर्छ त्यति नै पनि गर्ली, तर धेरै सङ्घर्ष गर्नुपर्छ। त्यस्तै श्रीमानले पनि श्रीमतीले सपोर्ट गरेनन् भने जान त जाला, पुग्न त पुग्ला, श्रीमती छोडेर पनि जान सकिन्छ नि होइन, श्रीमतीलाई समाको समय गर्नुपर्छ भन्ने, श्रीमानलाई सधैँभरि समाको समय गर्नुपर्छ भन्ने त छैन, सपोर्ट गरेनन् कुरै मिलेन भने छोड्दै पनि हुन्छ, छोड्न सक्छन् होइन, छोडिरहेका छन् संसारमा मान्छेहरूले, मान्छे आफ्नो लक्ष्यको लागि कसैलाई समातिराख्न सक्दैन हेर्नु होइन, तर त्यही ठाउँमा एकले अर्कालाई सपोर्ट गर्यो भने त्यो लक्ष्यसम्म पुग्ने यात्रा चाहिँ निकै सहज बन्छ, किनभने लड्नाहरू त पछाडिबाट समाइदिने हात समाइदिने मान्छे हुन्छ, कहिलेकाहीँ तान्नु पर्यो भने हात समातेर माथि तानिदिने मान्छे हुन्छ, लड्नाहार्ता पनि थामिदिने, कहिलेकाहीँ उक्लिँदा गाह्रो भयो भने पनि तानिदिने भयो भने त यो तानिदिने र थामिदिने नै मान्छे भेटाएपछि त यात्रामा सजिलो हुन्छ होइन। त्यसो हुँदाखेरि श्रीमतीका लागि श्रीमान र श्रीमानका लागि श्रीमतीको सपोर्ट जुन महत्त्वपूर्ण हुन्छ त्यो धेरै नै महत्त्वपूर्ण हुन्छ, त्यो भयो यदि प्राप्त भने
काम गर्न आफ्नो लक्ष्यमा पुग्न आफ्ना सपनाहरूलाई साकार पार्न त्यो ज्यादै नै सजिलो हुन्छ। र अर्को कुरा चाहिँ यो अब तेस्रो पाठ चाहिँ मेरो अफिसका सहकर्मीहरू मेरा कर्मचारीहरू हुन् उनीहरूले सधैँ मलाई भनिरहन्छन् कि सर अब के लेख्नुहुन्छ होइन सर अब के गर्नुहुन्छ होइन सर किताब कति बिकिसके कहिले आउँछ तपाईँको नयाँ किताब सर आज एउटा कविता सुनाउनु न होइन यसरी यो अफिसको वातावरणमा जुन सपोर्ट गर्नुहुन्छ अफिसको कर्मचारीहरूले अनि यो तेस्रो फ्याक्टर चाहिँ मेरो अफिस हो होइन जहाँ बसेर म मेरा सिर्जनाहरू धेरैभन्दा धेरै गर्छु त्यसो हुँदा म यो तिनटै फ्याक्टरलाई चाहिँ म धेरै धेरै म एकदम प्रेम उहाँहरूलाई आभारी धन्यवाद के भन्नुपर्छ त्यो भन्छु होइन पाठक श्रोता अनि मेरो परिवारका सदस्यहरू र मेरो अफिस यो तिनवटा कुराले नै मलाई निर्माण गरिरहेको छ। योभन्दा म बाहेक अन्त्यमा होइन कविता सङ्ग्रह अक्षरमा मान्छेबाट बा कविता सुनाउन हुन्छ अब यो तपाईँको फरमाइसमा होइन अब यो कविता चाहिँ प्रायः जहाँ गए पनि मानिसहरूले मैले यो कविता भन्न खोजिनँ भने पनि मलाई भन्न अनुरोध गर्नुहुन्छ तर कतिपय साथीहरू हुनुहुन्छ होइन मेरो एकजना साथी हुनुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ भने अरू कविता भनेपछि चाहिँ बा नभन्नु या त बा भनेपछि अरू नभन्नु भन्नुहुन्छ कि यो मेरा बा शीर्षकको कविता तपाईँको फरमाइसमा र सम्पूर्ण एरिना टेलिभिजन हेरिरहनुहुने श्रोताको लागि बा बा त्यस बेला सानो भएर पनि अग्लो थिएँ म मेरो उचाइ तिम्रो काँधबाट सुरु हुन्थ्यो आज ठुलो भएर पनि होचो छु म नियतिले तिम्रो काँध मबाट खोसेपछि छाती छातीसम्म खोलामा डुब्दा तिमी पैतलासम्म छुँदैनथ्यो पानीले मेरो सोध्छु त्यस बेला म कति अग्लो थिएँ हिजो आज दुबोका शीतहरूले समेत मेरा पैतलाहरू निथुक्क भिजाउँछन् किनभने मेरो जीवनबाट तिम्रो उचाइ खोसिएको छ बा तिम्रो काँध मेरो जीवनको सिङ्गो धरती थियो धरती विहीन भएको छु आज तिम्रो काँध छैन नि त मसँग बा बा त्यस बेला हजारौँ माइलको यात्रा पनि निकै छोटो लाग्थ्यो किनकि मैले समाउने र मलाई समाउने तिम्रो हात थियो आज पनि मेरो हर यात्रामा तिम्रो हात खोजिरहन्छ मेरो हृदयले बा बा तिम्रा अगाडि म एक्लै उभिँदा पनि करोडौँ अनुहारहरू देख्थेँ आज अरबौँ मानिसहरूको माझ पनि एक्लो चाहिँ देख्छु आफूलाई यस बेला मलाई हेर्ने तिम्रा सुन्दर आँखाहरू छैनन् मसँग बा बा अहिले पनि यति धेरै सम्झन्छु नि तिम्रो दाहिने हातको कान्छे औँलो चुसेको त्यो औँलो आमाको स्तन जत्तिकै प्रिय थियो त्यो प्रेम रस तप्प तप्प बग्छ तिम्रा हरेक यादहरूमा बा तिमीलाई थाहा छ म कति लरबराउँछु आजकल यात्रामा तिम्रो हातको अभावले बा बा सेतो पहिरन प्रिय थिए मेरा तर जब तिम्रो शोकमा आमाले सेतो वस्त्र लगाएको देखेपछि सेतो रङ्गको पीडा मेरा आँखाबाट कति बगे बगे ती हरेक थोपाहरूमा तिम्रै प्रकाश देख्थेँ सम्झ त झन् आमाका आँखाबाट कति समुद्रहरू बगे होला बा दौडदा दौडदा क्षितिज पारी पुगिन्छ भनेर यति धेरै दौडिएँ नि त्यहाँ तिमीलाई भेट्छु भनेर तर जति नै दौडिए पनि कहीँ पुगिन सानामा सुनेको मरेपछि त्यही क्षितिज पारी स्वर्गमा बास हुन्छ भनेर हो बा तिमी त्यही क्षितिज पारी स्वर्गमा छौ आमालाई धेरै सोध्न खोजे यो कुरा अह आमाको उदाङ्गो सिउँदो देखेर कहिल्यै सोध्न सकिन बा मेरो अधरमा तिम्रा भरोसापूर्ण ओठले चुम्मा गर्दै आँगनभरि ताते गराएको बिछ्याउनीमा घुघुत्ती खेलाएको पिपी बाजामा कोठाभरि नाच्न सिकाएको कर्मश पुरै जिन्दगी बाँच्न सिकाएको कुन पल बिर्सन सक्छु र बा
मेरो मैले सम्झने त यति धेरै यादहरू छन्, यति धेरै झन् आमासँग कति धेरै यादहरू होलान्, तिम्रा धड्कनहरूसँग जोडिएका आमाहरूको आमाको छटपटीपूर्ण रातहरूको कथा कति कारुणिक होला। तिमीसँगै आमाको हाँसो पनि क्षितिज पारी गएको छ, आमाको आँखाको सपना, तिम्रो अङ्गालोको प्रेम, ओठको निर्दोष हाँसो, तिम्रो अङ्गालोभरि बेरिएका सुन्दरभन्दा सुन्दर पलहरू कसरी फिर्ता ल्याइदेऊ मैले आमालाई जुन तिमीसँगै गएका छन्। बा बा, जीवनका थुप्रै साथहरू तिमीसँगै गए, आमाको आँखामा तिम्रो तस्बिर खोज्दा खोज्दै टोहोलाएर थाकिसक्छन् मेरा आँखाहरू। मेरा लागि सिङ्गो धरती, सिङ्गो आकाश भएर बाँच्ने तिम्रो विशाल छातीको छहारी आमाका ओठहरूमा खोजिरहेको छु, जहाँ तिमी पनि आफ्ना जीवनका सबै खुसीहरू खोज्थ्यौ, जहाँ तिमी पनि आफ्ना जीवनका सबै खुसीहरू खोज्थ्यौ। धन्यवाद यहाँलाई, पक्कै पनि मन छुने, अनि त्यस्तै गरी थार्थपरक बचपनको याद मलाई पनि आयो होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकलाई? अब सबभन्दा पहिला त उषालाई धेरै धेरै धन्यवाद, अनि एरिना टेलिभिजन परिवारलाई धेरै धेरै आभार व्यक्त गर्दछु, जहाँ आएर मैले लाखौँ श्रोतामाझ दर्शकमाझ आफ्ना कुराहरू भन्न अनि आफ्नो सृजनाहरू राख्न सुनाउन पाएँ त्यो अवसरको लागि। र अहिलेसम्म यो कार्यक्रम अवधिभर जति दर्शकहरूले दर्शकले हेरेर हामीलाई साथ दिनुभयो अनि मेरा कुरा सुनिदिनु भयो, पक्कै पनि उहाँहरूले मलाई यसमा कुनै न कुनै माध्यमबाट होइन, फेसबुकको माध्यमबाट अथवा तपाईँहरूको टेलिभिजनको पेज फेसबुक मार्फत या फोन मार्फत या कुनै पनि मार्फत मलाई प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रम हेर्नुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरूबाट म सदैव प्रतिक्रिया सल्लाह सुझावको आशा राख्दछु, किनभने मैले सधैँभरि भन्ने गरेको छु कि मेरो विश्वविद्यालय भनेको चाहिँ तपाईँहरू हो, कि तपाईँहरू भएकै कारणले म छु। यदि तपाईँहरू हुनुहुन्थ्यो भने म सायद नहुन पनि सक्थेँ। त्यसो हुँदा सधैँ पनि मेरो एउटा बाटोको लागि यहाँहरूको मार्गदर्शन प्राप्त हुन्छ भन्ने म आशा राख्छु र फेरि धन्यवाद भन्छु। जस्तो यहाँको अमूल्य समय हामीलाई दिनुभयो होइन, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आज एरिना विशेषमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ युवा कवि रामप्रसाद खरेल, उहाँसँग कुराकानी आजलाई यति नै। फेरि एरिना विशेषको अर्को अङ्कमा यस्तै विभिन्न क्षेत्रमा अथवा भिन्न क्षेत्रमा आबद्ध यस्ता व्यक्तित्वलाई लिएर उपस्थित हुने वाचा गर्दै आजलाई फोन एरिना विशेषबाट म उषा किरण बिदा चाहन्छु। नमस्ते।